प्रिभियस च्याप्टरमा हामीले यो लोगो चेन्ज गरेका थियौँ, त्यस्तै गरी यो च्याप्टरमा हामी यो ब्यानर चेन्ज गर्नेछौँ। यहाँ कुनै पनि एडभर्टिजमेन्ट हुन सक्छ। ड्यासबोर्डमा आउनु होला। ड्यासबोर्डमा आउनु भइसकेपछि यहाँ एपियरेन्समा क्लिक गर्नु होला, अथवा होभर गर्नुभए पनि आउँछ, क्लिक गर्नु पर्दैन। त्यसपछि कस्टमाइजमा क्लिक गर्नु होला। यहाँ आउनु भइसकेपछि यस्तो देख्न सक्नुहुन्छ, कुनै थिममा यहाँ थिम अप्सनमा पनि हुनसक्छ, यसमा चाहिँ ब्यानर्समा छ, यसमा क्लिक गर्नु होला। अब यसमा क्लिक गर्ने बित्तिकै यस्तो आएको छ। अब यहाँ हामीले यो नयाँ इमेज राख्नु पर्यो भनेदेखि यो रिमुभ गरिदिनु होला, अथवा चेन्ज इमेज गरिदिनु होला, यसको सट्टा अर्को कुनै अब विज्ञापन राखिदिनु होला। अनि यसको साइज चाहिँ नि 728x90 pixels हुनुपर्छ। यो कसरी गर्ने भन्ने कुरा मैले प्रिभियस च्याप्टरहरूमा ग्राफिक डिजाइनमा मेरो प्लेलिस्टमा पनि चेक गर्न सक्नुहुन्छ। र यो लोगोको जुन प्याटर्न छ त्यही प्याटर्नमा पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब इमेज राख्न चाहनुहुन्न, एडसेन्स राख्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गर्ने बित्तिकै अब यसमा कोड राख्ने ठाउँ आएको छ, र यो प्लेसमा चाहिँ आफ्नो एडसेन्सको कोड रिप्लेस अथवा पेस्ट कप पेस्ट गरिदिनु होला। त्यसपछि यहाँ एड एडसेन्सको एड डिस्प्ले हुन सुरु हुन्छ। त्यस्तै गरी अब यहाँ ब्यानर लिङ्कमा चाहिँ नि अब यसमा क्लिक गर्ने बित्तिकै कुन चाहिँ वेबसाइटमा जानुपर्ने हो अथवा कुन चाहिँ पेजमा जानुपर्ने हो त्यहाँको लिङ्क माथिको जुन युआरएल हुन्छ कपी गरेर राखिदिनु होला। जहाँ जानुपर्ने छ अब फेसबुकमा जानुपर्ने भएदेखि facebook.com/ कुन चाहिँ पेज हो त्यसमा कपी गरेर यहाँ यसमा राखिदिनु होला। र त्यस्तै गरी यो इमेज अब ब्लिङ्क गर्ने फोटो राख्न चाहनुहुन्छ, जस्तै कुनै कुनै एड्समा देख्नुहुन्छ रेड कलर आउँछ, ग्रिन कलर, व्हाइट कलर, त्यसरी चेन्ज भइराख्ने अहिले ब्लिङ्क हुने खालको इमेज राख्न चाहनुहुन्छ भने त्यो म अब देखाउँछु। यदि अब यतिकै मात्र हो भने चाहिँ यसमा अब यतिकै सकिहाल्यो, र ब्लिङ्क गर्ने इमेज राख्न चाहनुहुन्छ भने अब हामी फोटोसपमा जाउँ। अब हामी फोटोसपमा आयौँ, हामीलाई चाहिँ अब यो साइजको इमेज चाहिएको छ 728x90। अब हामी फाइल न्यू, अब हामीलाई चाहिने भनेको 728x90 pixels, यो सबै पिक्सल्स राख्नु होला, इन्चेस हुनु भएन। यसमा कलर थप्दियौँ। अब यसमा हामी यो यसरी क्लिक गरौँ एकचोटि, ताकि यो ग्रिन कलर माथि आओस् र हाम्रो टेक्स्ट चाहिँ ग्रिन कलर होस्। अब हामी यसमा के लेख्यौँ भन्दाखेरि दसैँ, DESHAIN, दसैँ, दसैँ फेस्टिभल अफर, यो क्लिक गरेर अलिक तानु। अब यो के गरौँ भन्दाखेरि यसलाई चाहिँ यो टेक्स्ट चाहिँ अलिक फरक बनाऊ, कलर हामी येल्लो लिउँ, येल्लो अलिक डार्क कलर लिउँ, ताकि ब्याक व्हाइट ब्याकग्राउन्डलाई असर नगरोस्। अब यो गरेँ, म यसमा दुई थरीको गरेर देखाउँछु तपाईँहरूलाई। फाइल सेभ एज, जेपिजीमा सेभ गरौँ, पिएनजीमा गर्नुभयो भने फरक छैन। वान, फाइल नेम वान इज, यो मिडियम नै राख्छौँ। अब अर्कोमा म के गर्छु भन्दाखेरि यो एउटा सेभ गरेँ, अर्कोमा यो म येल्लो कलर राखिदिन्छु, येल्लो कलर दिन सक्नुभयो। त्यस्तै गरी अर्को यो ग्रिन कलर राख्छु, ग्रिन आयो। अब फेरि म यसलाई सेभ गर्छु, फाइल नेम 2 दिन्छु, ओके। फेरि म अब यसको कलर चेन्ज गर्छु, अब यसलाई येल्लो बनाउँछु यसरी। फेरि फाइल सेभ एज, फर्मेट जेपिजी, फ्री फाइल नेम। अब म अर्को एउटा दुईवटा तरिका देखाउँछु, यो एउटाको लागि भयो, एउटा फर्मेटको लागि भयो, अर्को यो एउटा गर्छु, यो चाहिँ नेक्स्ट फर्मेटको लागि। दुईवटा तरिकाको हामी एड बनाउँछौँ। सेभ एज यो हामी जेपिसीमै सेभ गरौँ, यो हामी 10 नम्बर दिउँ यसलाई फाइल नेम। त्यस्तै गरी यो फेरि सेलेक्ट गरेर
फिर कलर चेन्ज गरौँ, यो सेभ एज जेपीजी, यो 11 नम्बर थियो। अब फोटोसपको काम छ कि क्लोज गरिदिँदा पनि भयो। अब यहाँ हेर्न सक्नुहुन्छ हामीले 1, 2, 3 एउटा फर्मेटको लागि बनाएको छौँ र 10 र 11 नेक्स्ट फर्मेटको लागि बनाएको छौँ। अब हामीले अघि बनाएको फोटोलाई चाहिँ नि अब यसमा राख्नु ezgif.com/maker, यसमा हामी अब फोटो अपलोड गरौँ। अब यो फोटो सेलेक्ट गरौँ, तिनवटा एकैचोटि सेलेक्ट गरेर हेरौँ, कुनै साइटमा एउटा एउटा गर्नुपर्छ। अब तिनवटा फाइल सेलेक्ट भइसकेपछि अपलोड एन्ड मेक जेएफमा क्लिक गरिदिउँ। यसले अब यस्तो अप्सनहरू दिएको छ, लुप काउन्ट एम्टी छोड्यो भने लुप फर एभर हुन्छ भनेर भनेको छ, त्यो अर्थात् त्यो कन्टिन्यू घुमि नै रनिङ हो। मेक जिआइएफ क्लिक गरिदिउँ। अब हेर्नु होला अघि नै हामीले बनाएको जिआइएफ त्यस्तो हुन्छ। अब यसलाई फाइल सेभ एज गरेर राख्नु होला। सेभ गर्दा सेभ टाइप पनि यही जिआइएफ गर्नु होला, जेपिजी अथवा अरू केही नचलाउनु होला, सेभ। त्यस्तै गरी अघि हामीले 10 र 11 नम्बरको जुन बनाएका थियौँ त्यसको चाहिँ यस्तो देखिन्छ। यसमा यो स्पिड चाहिँ नि ब्लिङ्क हुने स्पिड चाहिँ नि सेटिङ्समा गएर, यो यता सेटिङ्समा गएर डिले टाइम कटबर्ट गर्न सक्नुहुन्छ यसलाई। अब अघिको ठाउँमा हामी यो इमेज राखिहेरौँ, अपलोड सेलेक्ट फाइल्स, यो फाइल थियो। अब यसमा केही टेक्स्ट लेख्न चाहनुहुन्छ भने टेक्स्ट दिन सक्नुहुन्छ। त्यस्तै गरी यहाँ अब यो एड दिने मान्छेको वेबसाइटको लिङ्क दिन चाहनुहुन्छ भने यहाँ दिन सक्नुहुन्छ, त्यसपछि पब्लिस गरिदिनु होला। अब यहाँ एड देख्न सक्नुहुन्छ, अब यहाँ क्लिक गर्ने बित्तिकै अनि यो एड दिने मान्छेको वेबसाइटमा जान्छ। र त्यस्तै गरी यहाँ इमेजहरू पनि राख्न सक्नुहुन्छ अथवा दसैँ फेस्टिभलको कुनै काइजको अब इमेजहरू पनि राख्न सक्नुहुन्छ। त्यस्तै गरी इन्फर्मेसन टेक्नोलोजीको इन्ट्रेस्टिङ ब्लगहरू पढ्न चाहनुहुन्छ भने यसमा @nepal.update गएर ब्लगमा चेक गर्न सक्नुहुन्छ। यसमा मेरो अनुभवको आधारमा इन्ट्रेस्टिङ कुराहरू म लेख्छु, त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ ई कमर्सको आदि आदि कुराहरू। र ब्लग अब धेरै लेखेको छैन, भर्खर स्टार्टिङ भएको हो, लकडाउनको पिरियडमा अलिक फुर्सद थियो त्यही बेला स्टार्ट गरेको थिएँ, थप्दै जानेछु नयाँ नयाँ कुराहरू। थ्याङ्क यू फर वाचिङ।